गुड मर्निङ एभ्रिवान। आज म तिमीहरूलाई कवि अगमसिंह गिरीद्वारा लिखित छोरोलाई भन्ने कविताको वाचनसहित यसको भाव बताउन गइरहेको छु। स्टुडेन्ट्स, गोर्खा जातीय कवि अगमसिंह गिरीद्वारा लिखित कविता छोरोलाई एक क्रान्तिकारी तथा प्रगतिवादी कविता हो। यस कवितामा कविले हाम्रो समाजको कुव्यवस्था तथा गोर्खा नेपाली जातिमाथि अन्य जातिहरूबाट भइरहेको शोषण, दमन, अन्याय औ अत्याचार साथै सरकार पक्षबाट पनि हामीमाथि भइरहेको पक्षपातपूर्ण नीति नियमहरू विरुद्ध आक्रोश औ असन्तोष व्यक्त गर्नुभएको छ। साथै कविले यस कवितामा समग्र गोर्खा नेपाली सन्तानहरूलाई विशेष गरेर अहिलेका युवा पुस्ताहरूलाई सचेत तुल्याउँदै आफूमाथि भइरहेको अन्याय औ अत्याचारलाई सहनु हुँदैन, तर खुलेर त्यसको विरोध गर्न सक्नुपर्छ तथा समाजमा व्याप्त कुव्यवस्थालाई हटाउनका लागि विद्रोही तथा क्रान्तिकारी बन्ने आह्वान गर्नुभएको छ यस कवितामा। स्टुडेन्ट्स, यस कवितामा कविले छोरोलाई भनेर अहिलेका गोर्खा नेपाली युवा पुस्ताहरूलाई इङ्गित गर्नुभएको हो। ओके, अब म तिमीहरूलाई सबैभन्दा पहिला कविता वाचन गरेर सुनाउन गइरहेको छु। कविताको शीर्षक छ छोरोलाई। कवि हुनुहुन्छ अगमसिंह गिरी। ए छोरो, तँ त बनिदे यस जगवनको तिखर काँडा, अमृतको कन नबन नबन बनिदे नाशक विषको भाँडा, चोट पुर्याए बरु खोट लगा बनिदे पदकै निर्ममशूल, निष्ठुर पदले कुल्छन्छ है नबन नबन तो सुन्दर फूल, नगला नजला मुटु तह तेरो आँसु नबन यहाँ रोदनको, यहाँ हाँस्न नसिक तो आँसु मिची तर बोली बनिदे क्रन्दनको। ए बाबु, तो यस युगको लाटो निर्दो दुब्लो अस्तित्व नबन, मुर्दा जस्तो यस्तो मान्छे कातर भिरु अस्तित्व नबन, सहने सोझाहरूका संयन मुटुको भिजे सोला बनिदे, तिमिर विनाशक युगको झरिलो अग्नि पुञ्जको गोला बनिदे, सल्केको तो आग्नेगिरी वन ल्याई विद्युत आधी गर्जन, सहिष्णुताको सरल उज्यालो हिम शिखर झैं नबन नबन, चिसो अब यो मुटुमा व्यर्थै छ सल्केको अझ झिर नयन, मोहरुवा यस युगको निर्दो त्यो सम्रागनको वीर नभन, चिसिएका अब नसा नसाका उष्ण रक्तका थोपा अघिका, त्यही त युगको झरिलो आशा बोल्ने आत्मा चोखा अघिका, हाँसो जम्मै लुट्यो कसरी आँखा अझ अझ रसिएको दिन, नेपालीको स्वाधीन मनमा साङ्लो झन्झन कसिएको किन, लुटिएको अब छिनिएको सब गत गौरवको नासो यिनको, जा बाबु तो लडिकन लिदे फुत्केको त्यो हाँसो यिनको। ए छोरो, तो अघि जा अझ अघि जा युगको नव अभिलाष बनिदे, ए छोरो, तो अघि जा अझ अघि जा युगको नव अभिलाष बनिदे, बाटो खोस्ला युग तेरै पछि पछि दभा नलको ज्वाला बनिदे, ए छोरो, तँ त बनिदे यस जगवनको तिखर काँडा, अमृतको कन नबन नबन बनिदे नाशक विषको भाँडा, ए छोरो, तँ त बनिदे यस जगवनको तिखर काँडा, अमृतको कन नबन नबन बनिदे नाशक विषको भाँडा, बनिदे नाशक विषको भाँडा। ओके स्टुडेन्ट्स, यस कविता मार्फत कविले के कस्ता धारणा व्यक्त गर्नुभएको छ, अर्थात् कविताको भाव के हो
सो कुरा बताउन गइरहेको छु। अब यस कवितामा कविले हरेक नेपाली युवा पुस्ताहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ कि यो जङ्गल रूपी संसारमा मानिस भएर बाँच्नका लागि तथा यो संसारमा आफ्नो अस्तित्व सधैँ कायम राख्नका लागि कोमल फुल होइन तर तीखो काँडा भएर बाँच्न सक्नुपर्छ। अमृतको कण होइन तर विषको भाँडा बन्नुपर्छ, किनकि यो संसार स्वार्थी छ, निर्दयी छ। यसैले तिमीहरू फुल जस्तै कोमल भयो भने फुललाई जसरी सबैले टिप्छन् अनि आफ्नो स्वार्थ पुरा भएपछि सबैले खुट्टाले कुल्चन्छन्, त्यस्तै तिमीहरूलाई पनि सबैले कुल्चिनेछ, हेप्नेछ, दमन गर्नेछ, शोषण गर्नेछ। यस कवितामा हिमालय पर्वतहरूलाई सहिष्णुताको प्रतीक मान्दै कवि भन्नुहुन्छ कि हिमालय पर्वतहरू जस्तो आधी हुडी चट्यानको प्रहार सहेर नबस्ने, अर्थात् अरूको अन्याय अत्याचार सहेर भित्रभित्र आँसु लुकाउँदै कायर औ कमजोर भएर जिउँदो लास जस्तो दयनीय जिन्दगी नबाँच्ने सुझाव दिनुभएको छ। तथा कविले समग्र गोर्खा सन्तानहरूलाई उत्साहित पार्दै अग्निपुञ्जपूर्ण आग्नेयगिरी जस्तो बनेर ती अन्याय अत्याचार औ हेपाइको विरुद्ध आवाज उठाउनुपर्छ भन्दै विद्रोहात्मक भावना व्यक्त गर्नुभएको छ। यस कवितामा नेपाली जातिको अतीतको गौरवमय इतिहास सम्झँदै ती स्वाभिमानी पुर्खाका सन्तानहरूले वर्तमान समयमा भोगिरहेको दुःख पीडप्रति कवि मर्माहत बन्नुभएको छ। यसैले कवि अहिलेका पिँढीहरूलाई विगतको हाम्रो गौरव गाथा स्मरण गराउँदै भन्नुहुन्छ कि हाम्रा पुर्खाहरू स्वाभिमानी थिए, स्वाधीनता प्रिय थिए, तर अफसोस आज त्यही स्वाभिमानी पुर्खाका सन्तानहरू निर्दोष जिन्दगी बाँचिरहेका छन्। युद्ध भुइँमा पराजित एक योद्धाको जस्तो अवस्था भएको छ। हाँसो सबै लुटिएको छ हाम्रो। आफ्नो जातिको यस्तो अवस्थाप्रति चिन्ता व्यक्त गर्दै आक्रोश पनि व्यक्त गर्नुभएको छ कविले यस कवितामा। यसै र त कवि नव गोर्खा सन्तानहरूलाई विगतको त्यो गौरवमय इतिहासलाई पुनः फर्काइ ल्याउनको निमित्त, पुर्खाहरूको स्वाभिमानलाई बचाइ राख्नको निमित्त आगोको ज्वाला बन्ने सल्लाह दिनुहुन्छ, ताकि अन्याय अत्याचार औ पक्षपातपूर्ण व्यवस्थालाई निर्मूल गरेर पक्षपात औ दमन रहित नयाँ व्यवस्थाको पुनः गर्न सकियोस्, जहाँ गोर्खाहरूले अघि झैँ शिर उच्च राखेर स्वाभिमानीपूर्ण जिन्दगी जिउन सकोस्। साथै कविताको अन्तमा कविले अहिलेका गोर्खा सन्तानहरूलाई युगकै नयाँ अभिलाषा बन्ने तथा वर्तमान समाजकै एक आदर्श प्रतिनिधि बन्ने आह्वान गर्नुभएको छ, ताकि आउने भावी सन्तानहरूले पनि त्यही बाटोको अनुसरण गर्दै इमानपूर्वक, स्वाभिमानपूर्वक बाँच्न सक्षम बनोस्। स्टुडेन्ट्स, यसरी यस कवितामा कविले आफ्नो जातिको वर्तमान अवस्थाप्रति चिन्ता व्यक्त गर्दै अनि समाजमा निहित अन्याय अत्याचार औ पक्षपाती नीतिको विरुद्ध विद्रोह बोल्दै सबै नेपाली गोर्खा सन्तानहरूलाई सचेत बन्ने आह्वान गर्नुभएको छ।